रक्षक मलाई न राक्षस भय को बेला एक्लै तिमी न त्यो व्यक्तित्वको जो नेपाली सङ्गीतको उज्जवल नक्षत्र भई आफूलाई स्थापित गरे हजुर नाम हो जसको दीप श्रेष्ठ कति कमजोर रहे छ भाग्य तिम्रो सिउँदो फुर्न सकिन कति कमजोर रहे छ रहर तिम्रो आँसु दीप श्रेष्ठको जन्म विक्रम सम्वत 2007 साल धरानमा बुवा उस्ताद जयनारायण श्रेष्ठ र आमा इन्दिरा श्रेष्ठको गर्भबाट भएको हो। दीप श्रेष्ठका आमा बुवा दुवै पूर्वी नेपालका चर्चित सङ्गीतकार हुने गर्दथे। त्यसैले साङ्गीतिक माहौल र परिवारमा हुर्किएका दीप श्रेष्ठको नेपाली साङ्गीतिक यात्रा 14 वर्षको कलिलो उमेरबाटै सुरु भएको थियो। उनको पहिलो रेडियो नेपालमा रेकर्डिङ गरिएको गाना हो म पत्थरको देउता होइन तोडिएर जोडिने पत्थरको देवता होइन जोडिएर जोडिने मामा जो देव हो त्यसपछि विक्रम सम्वत 2025 सालमा जब धरान थिएटर टिम काठमाडौँमा नेपालको पुरानो ड्रामा स्टेज राष्ट्रिय नाचघरमा आफ्नो कला प्रस्तुत गर्न आए जसको विशेष अतिथि नेपालको स्वर्गीय राजा श्री पाँच महाराज धीराज महेन्द्र बी विक्रम शाह थिए। त्यति बेला दीप श्रेष्ठले पनि स्टेजमा आफ्नो प्रस्तुति दिएका थिए जसको सुमधुर आवाजले सबैलाई मन्त्रमुग्ध बनाइदिएको थियो। बितेका कुराले यही जोडला तिमी डराउँदा धेरै दुःख लाग्छ मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ मेरी मायालु राजा महेन्द्रलाई त यति धेरै मन पर्यो कि उनले तुरन्त दीप श्रेष्ठलाई जतिवटा मन लाग्छ त्यतिवटै गीत रेकर्ड गर भनेर छुट दिए। जब ठुला ठुला गायकहरू त्यो बेला गाना रेकर्ड गराउन वर्षौँ कुर्नु पर्दथ्यो भने राजा महेन्द्रले दीप श्रेष्ठलाई फ्रीमा रेडियो नेपालमा 6 गाना रेकर्ड गर्न चान्स दिए। त्यति बेला नेपालको रेकर्डिङ स्टुडियो भनेकै एकमात्र रेडियो नेपाल हुने गर्दथ्यो। झस्किए छ मन झझलको मा तिम्रो झस्किए छ मन मेरो। त्यसपछि दीप श्रेष्ठले राष्ट्रिय स्तरको गायन प्रतिस्पर्धाहरूमा भाग लिन थाले र विक्रम सम्वत 2030 सालमा उनको आफ्नै गाना विधवाको सिन्दुरको रहरको लागि उनी त्यो सालको नेपालको सर्वोत्कृष्ट गायक मानिए। विधवाले सिन्दुरको रहर आँखामा तासेर पर्खिन्छ सधैँ मृत्युलाई आफन्त ठानेर 1960 दशक नेपाली साङ्गीतिक क्षेत्रको एउटा स्वर्ण युग जसमा एउटा महान सारथीको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरेका दीप श्रेष्ठको लगभग 400 भन्दा धेरै गानाहरू रेकर्ड भइसकेका छन् जुन अझै पनि प्रिय छन् र उत्तिकै सुनिने गरिन्छन्। केरा सम्बोधन गर्दा
गर्दै गई गयो छोडेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर दीप श्रेष्ठको अधिकांश गीतहरू वेदना मिश्रित हुने गर्दछन् माया प्रेम चोट र वेदनाका पक्षहरू गीत सङ्गीत मार्फत भनिदिने दीप श्रेष्ठले धेरै राष्ट्र गीतहरू पनि गाइसकेका छन् तिमीलाई आफ्नो भनेर आफ्नो भनेर दीप श्रेष्ठका बेस्ट अफ नारायण गोपाल एन्ड दीप श्रेष्ठ आवाज आवाज दुई दृष्टि भजनामृत बेस्ट अफ दीप श्रेष्ठ श्रृङ्खला अभिवृद्धि यात्रा अन्तरा यात्रा दुई गरी टोटल 10 एल्बमहरू उपलब्ध छन् र मुग्धि आवाजको धनी दीप श्रेष्ठ दर्जनौ एवार्ड्स र पुरस्कारहरूले सम्मानित पनि भइसकेका व्यक्तित्व हुन् जसमा बेस्ट मेल भोकल रेडियो नेपाल 1970 र 1971 बेस्ट मेल भोकल एवार्ड 1983 चिन्नलता पुरस्कार 1993 रेडियो नेपाल सम्मान पात्र 13 अप्रिल 1979 बेस्ट मेल भोकल पर्फर्मेन्स हिट्स एफएम 2010 र इमेज एवार्ड 2012 आदि जस्ता सम्मानीय सम्मान हुन् रात को अध्यारो निर्वाह उठलाई सधाई राख्छु पहपोक्छु हरफहरुमा